So hello, namaste, good morning from the light of Asia. How are you? So, kids, my Gopitas bhaiharu, beautiful people, welcome to back my YouTube channel and then next day, next vlog, guys. And all is I'm a Salang Ghat. What's up? I'm going to go to the house.
स्टेसनरी भनेर पठाएको छैन स्टेसनरी नै बाटोको अहिले जहाँबाट आएको थियो त्यहीँ आइपुग्यौँ त यहाँ त यहाँ मेल प्रिन्ट हुन्छ खै मेल कुन हजुर खै कतिको समोसा मटर भन्छ बनाइदिनु नि त त्यो धनियाँहरू नालिदिनु है हरियो धनियाँहरू रु अहिलेसम्म बाहिर यसो भित्र जान पाइ होइन दुई बजीपछि इन्ट्री हो अरे अनि अहिले चाहिँ 1:30 जति भयो क्या अँ 1:15 जति भए रहेछ ठिक छ अब राम्रै छ ठिकै छ अब जे हुन्छ राम्रै लागि हुन्छ हेरौँ अब काम के कस्तो हुन्छ होइन अनि आजै चाहिँ बुटोल फर्किनु छ आज चाहिँ म बुटोल फर्किने हो अब हेरौँ अहिले पठाउमा आएको अब 230 रुपियाँ झान्दिहाल्यो अब गाह्रो रहेछ क्या अनि जोस् अनलाइनमा हेर्दा चाहिँ कति 150 जति रहेछ अनि के रहेछ भन्दाखेरि चाहिँ उताबाट घुमेर आउनु पर्दो रहेछ डबल घुम्नु पर्दो रहेछ जोस् आएपछि चाहिँ मलाई लाग्यो कि ठिकै भयो 230 त ठिकै हो जस्तो लाग्यो किन भन्दा लगभग 10-12 किलोमिटर त हिँड्यो कि होइन 10-12 किलोमिटर हिँडेर अब 250 भन्ने कुरा ठिकै हो किन भन्दा पेट्रोलको भाउ अब सबैलाई थाहा छँदैछ नेपालको पेट्रोलको भाउ होइन यस्तो महँगाइ छ माया ठोक्ने कुरै नहरौँ अब हेरौँ अब काठमाडौँ आइया नेपालको राजधानी काठमाडौँ भनौँ न आइया यसो जहाज उडेको हेर्ने बस्ने हो अब कुनै दिन यो जहाजमा उडेर जानुपर्छ होइन के गर्ने यार घर परिवार छोडेर जान पनि खुसी भिजा लाउँदा होइन घर परिवार छोडेर जान दिन आउँदा पनि खुसी हुनुपर्छ यस्तो जिन्दगी छ यार केटाहरू यहाँ केटाहरू होइन आजभोलि केटीहरू पनि विदेश जान्छ अलिक गाह्रो केटाहरूलाई जस केटाहरू नगई हुँदैन भनौँ न एक हिसाबले नगई हुँदैन मिडल क्लास फ्यामिलीहरू चाहिँ अब नगई हुँदैन किन भन्दा केही गर्नै पर्छ होइन अब कि लाउरी सरिनु भने कि सरकार जाइरहनुपर्छ त्योभन्दा अरू केही सकेन भने त अब जहरै विदेश जानै पर्ने हुन्छ होइन पैसा भयो राम्रै देश राम्रै भन्दा पनि अब राम्रो नराम्रो चाहिँ केही छैन राम्रो त सबभन्दा राम्रो त साउदी दुबई हो नि यार साउदी दुबई नराम्रो हुन्थ्यो होइन एकदमै डकुमेन्टहरू स्ट्रङ माग्थ्यो अनि मान्छेहरू लान्थेन भने आज नेपालीहरू कहाँ हुन्थ्यो कि साउदी दुबई एकदम राम्रो साउदी दुबई कतार एकदम राम्रो ठाउँ किन भन्दाखेरि जताततै रिजेक्ट भएको लाउरेती रिजेक्ट भएको अस्ट्रेलिया रिजेक्ट भएको होइन जापान कोरिया रिजेक्ट भएकोलाई लानी त्यहाँ हो कि एकदम राम्रो ठाउँ हो त्यो भनेको जस खाडी हो पैसा अलिक कम हुन्छ भन्ने मात्रै हो अब कमाउनेहरूले त्यहाँ पनि राम्रै कमाएछन् अब एभरेजमा भन्नुपर्दा चाहिँ जस अब सके अब अस्ट्रेलियातिर जाने क्यानाडातिर जाने होइन नसकेको खण्डमा चाहिँ बल्ल अनि खाडी जाने हो के अरे खाडी सके युरोप नसके खाडी हो के अरे अब हेरौँ अब भाग्यमा के छ भाग्यमा भएको कुराहरू कसैले टार्न सकिँदैन जे भाग्यमा छ त्यो भागेर पनि आउनेछ जे भाग्यमा छैन त्यो आएर पनि भाग्नेछ भन्ने कहानी छँदैछ लेट्स सी हेरौँ आजको मेरो के हुन्छ काम कसो होइन कि कस्तो हुन्छ अब भए पनि खुसी नै छ नभए पनि खुसी नै छ दुःखी भएर काम छैन जिन्दगी यहाँ खुसी हुन सिक्नुपर्छ हाँस्न सिक्नुपर्छ अब चाहिँ म आधी घन्टापछि भित्र पस्छु अनि अब लाग्छ एक घन्टा जति सो अब चाहिँ म सिधै पठावालाई भेट्ने पठावालाई भेटेर अनि बसपाक जाने बसपाकबाट टिकट काट्ने साटो जाने हो सो स्टे ट्युन हेर्दै गर्नु होला भन्न चाहन्छु बाइ बाइ म चाहिँ आफ्नो कामसाम सकेर हेर्नु सकेँ अब हेरौँ कहाँ पुगिने हो बस पार्क जानु हो बस पार्क होइन बस पार्क जानु पारी पाइन्छ क्या गाडी साँच्चै यता पाइनु है कामसाम पनि सकिसक्यो अनि अरू त सपिङ पनि गरेँ एउटा जकेट किनेको भप्पा सस्तो मस्तो जकेट सोध्नु पऱ्यो पाए दाइ बस पार्क जाने गाडी पारी हो पाइने यता पारी होइन एउटा क्रस चाहिने हो कि होइन केही छैन अब भएपछि गइन्छ यस्तो भिड त जान्न यार मतलब लास्ट भिड यार पठा बोलाएर जाम क्या हो बोमिटी होला जस्तो भयो यार गाडी बन्द छ
ध्यान दुरा से यार उड़ा रहा है ठीक है हिंदी जाने वर्ष क्या यार गाड़ियाँ चलना नहीं क्या उड़ा रहा है ना कहाँ पूरी तरह से आज में हिंदी जाने पड़ेगा प्राय ढूल लेने पड़ेगा अन्य कौन सी ना भाई पढ़ा हुआ यार जान से यार गाड़ियाँ तो नोटन लास्ट बोल दो आप पानी तीर होला है यार लास्टे पानी है न मलाई रहा है ना अब बाहर और की गुनो एक जन आया मले बिजी रन बाहर इसे के उते उते पानी बिजी रन बाहर इसे गौर की ने सॉइल कर दी ना हमारे लोगों ने पानी दिनो ना पची हो 25 यो हॉस्पिटल तो बीरा सोता लाए। ओ यार वो सुंदर है जानते हो? अन्य डर रहा है ना वो रे। अन्य काठमांडू को डर रहा है तो इसमें सीधे ही छोटा लाइट दिमाग कर लाएंगे। तो ना हम रात दिन किस आरे बिजी है? पैसा कमाई चाहिँ यत्रो बिल्डिङ चाहिँ बनाउन पर्छ त्यो पारीबाट बस्तर जाने गाडी पाइन्छ बस्तर जान्छु अनि खाना साना खानु पऱ्यो यार लास्ट भोक ला अहिले नास्ता खाएको यार कति नमिठो यार समोसा तरकारी खायो आधा खाएर छोडिदिए चना अन्डा भनेको अन्डासँग खायो चना पनि के खै के हो यार त्यो साला थोरीले त्यही झार्दियो बालाजुतिर उता बाटो होला भनेको है यता यता पो झार्दो रहेछ बुहारी यत्रो हिँड्नु पऱ्यो फेरि अब खाना खाना सकिन है चिकन खाना गरिदिनु न त चिकन खाना एउटा एउटा माथि हुन्छ है त ठाउँ ठाली छ ठाउँ खाली छ खाना खाएको त अगाइयो हेर अघिभन्दा अहिले अगाइयो अब जानुपर्छ बस्तर अनि सो लेट्स मुभ गाइज यही हो यही हो लुम्बिनी मेट्रो भन्ने बसको भिडियो बनाइदिउँ न त जाम्न ठिक छ केही छैन टिकट काट्नु पर्ने हो पर्ने पर्छ हजुरलाई सजिलो सामान सामान छुट्यो भने सजिलो हुन्छ टिकट काटिसकेपछि एकदम एकदम हल्का इन्सुरेन्स हुन्छ यति केही भइहाल्यो भने एकदम एकदम हजुर ल लुम्बिनी मेट्रोमा जाने भयो भाडा 1100 रहेछ अब टिकट काट्ने अब 8 बजे हिँड्ने होइन हजुर अहिले जाने आज सुनाउँछ हजुर आफै चलाउने लाइसेन्स निकाल्नु भएन निकालेको छ 2 वर्ष पुग्नुपर्छ होइन त्यसपछि फेरि उडाउने हो त्यसपछि त अब यो लाइनमा भिजिसकेको छ गाडी कहाँ हाल्छ कि पाइन्छ पाइन्छ आफ्नै किन्दै भयो क्या पछि त आफैले किन्दैन आफ्नो ठुलो कति भयो काम फिल्डमा लाग्यो म यो काठमाडौँ गाडी थाहा छ नि सफा दोर्छ हो र 8 वर्ष भयो क्या त्यहाँबाट एउटा 5-6 वर्ष भयो भने 11 वर्ष भयो त्यत्रो भएको थियो ल अन्त समथिङ 9-10 भन्नुभयो अरे
ल अब यस्तो हुन्छ अब गाडी कुर्दैछु कति भयो भन्दा 7 बज्न लाग्यो 8 बजेको चाहिँ गाडी छ अनि यस्तो हुन्छ अब 50 रुपैयाँ भन्ने कुरा त्यति पनि जान्छ हैन अब लाइक अब यस्तो हुन्छ अब माग्न आइसकेपछि मैले दिएँ हैन यो भिडियोको लागि बनाए भन्नुहुन्छ होला हैन त्यस्तो हैन लाइक मैले भिडियो नबनाउँदा पनि लाइक सहयोग गर्दै गरिरहेको हुन्छु जस केही छैन अब 50 रुपैयाँ दिनु म केही खान्छु म मेरो कोही छैन भनेर अलिक दुःखी मनले बोलिसकेपछि मैले दिएँ अब चाहे अब हिँडेको मान्छे हो यसरी माग्दै खाने हो होइन हरेकको माग्ने आफ्नो तरिका हुन्छ तर के तरिका थियो कस्तो थियो मलाई थाहा भएन त्यो आई डोन्ट नो बट जे होस् यहाँ अलिक दुःख गर्नु आँसु एक दुई त आँसु पनि आयो रक्सी खाएको जस्तो लागेको थियो अनि केही छैन 50 रुपियाँ अब यतिकै पनि जान्छ होइन हुन त म विपत्त धनी परिवारको मान्छे होइन मलाई पनि 50 रुपियाँ माग्दाखेरि धेरै गाह्रो हुन्छ होइन केही केही किन्न जाँदाखेरि 50 रुपियाँ नपुग्दाखेरि फर्केर आएको परिवार हो कि म त्यस्तो क्लास मिडल क्लासको फ्यामिली हो क्या केही चिज 10 रुपियाँ बढी हालेर खाँदाखेरि पछुताउने मान्छे हो कि म भनेको ओहो 10 रुपियाँ यता हालेँ यता यता भएको भए केही गर्थेँ होला होइन त्यस्तो पछुताउने खाले मान्छे त्यस्तो मिडल क्लास फ्यामिलीबाट हो हामी होइन एउटा पानी किन्यो भने पानी खाएर बत्तल घर लिएर जाने खालको मिडल क्लास फ्यामिली हो कि हामी भनेको त्यही भएर यस्तै छ अब जस अलिकति हेल्प गरिहालेँ अब केही होला अब दया लगोस् या नलगोस् थाहा भएन जस 50 रुपियाँ भन्ने कुरा यतिकै खर्च हुन्छ भने त्यहीको अब एकछिनमा जानुपर्छ अब टोइलेट सोइलेट जाऊँ फ्रेस भौँ अनि गाडी चढौँ जानुपर्छ ओके अब भोलि बिहान पुग्छु अनि बुटलतिर के हुन्छ चलपल सकेसम्म भिडियोमा देखाउने प्रयास गर्छु ओके बाई बाई